ल आज हामी मोडेल 2 को ट्रेन्ड इक्वेसनसँगै रिलेटेड क्वेसनहरू गर्छौं। बाँकी रहेका के छुटपुट छन् सबै म आज भन्छु, त्यसैमा ध्यान दिनु है। अब एकछिन नबोल्दै त सबैजनाले एकछिन हेर। यसमा चाहिँ तिमीले अलिअलि पढ्न पर्ने सेमी एभरेज अनि 2 नम्बरमा 3 इयर्स मूविंग एभरेज र 4 इयर्स मूविंग एभरेज हो। यो तीनटा कुरा एकैचोटि सिकाउँछु, तिमीहरू यहाँ लेख्नु ल। हेर अब म क्वेसन नम्बर 1 भने यसको लागि सुन्ने है। जस्तो क्याल्कुलेट द सेमी एभरेज भन्छ क्या। क्याल्कुलेट द सेमी एभरेज भ्यालु भने हुन्छ। मैले खाली सर्टकटमा सेमी एभरेज भने, अनि यो कहिलेकाहीँ झुकेर आएको छ एक दुईचोटि, नत्र खासै त्यति धेरै इम्पोर्टेन्ट छैन। इम्पोर्टेन्टको हिसाबमा हेर्ने हो भने ट्रेन्ड इक्वेसन, लिस्ट स्क्वायर मेथड र एउटा हो सिजनल इन्डेक्स। दुईटा चाहिँ एकदम इम्पोर्टेन्ट ध्यान दिनु भनेको छु। तर आज हामी यसैसँग रिलेटेड अलिअलि क्वेसनहरू गर्छौँ। जस्तो 1 नम्बरमा म के गर्दैछु, सेमी एभरेज भ्यालु भनेको हुन्छ। यो कसरी निकाल्ने भन्ने कुरा सिकाउँछु। यही इक्जाम्पल बनाऊ, क्वेसन नबनाऊ है। जस्तो यता हेर, यहाँ इयर्स लेखा हुन्छ, यहाँ कुनै प्रॉफिट लेख्ला। सुन है सबैजनाले, यो इयर्स भयो, यहाँ प्रॉफिट भयो, इन्कम भयो, एक्सपेन्डिचर, एक्सपोर्ट भयो, के न के हुन्छ, वेट भयो, हाइट भयो, के न के हुन्छ। अहिलेको लागि मैले प्रॉफिट लेखिदिएँ है। प्रॉफिट इन आरएस नै लेखेँ, ठिक छ। आरएस भन्न सक्छ, 00 भनेर 3टा 0 दिन सक्छ, 2टा 0 दिन सक्छ, मिलियनमा दिन सक्छ, बिलियनमा दिन सक्छ, 1000 मा दिन सक्छ, यस्तो टाइपको केही दिन्छ। अब इयर्समा त तिमीहरूलाई थाहा छ, जस्तो पनि दिन मिल्यो। के लेख्दिउँ, 2070 बाट स्टार्ट गरिदिएँ, 2071 भयो, 2072 भयो, 2073 भयो, 2074 भयो। कतिवटा वर्ष भयो, 1 2 3 4 5 2075 भयो, ठिक छ। कतिवटा वर्ष भयो गन त, 6वटा वर्ष भयो। मैले एकछिनको लागि यहाँनिर चाहिँ 30 भने 35 लेख्दिएँ है, ठिक छ। 32 भयो, 40 भयो, 45 भयो, यस्तै खालको 50 भयो। यो जस्तो पनि हुनसक्छ। यो टेबल दियो तिमीहरूलाई, एकछिन सुन भइहाल्छ। यो त्यति धेरै इम्पोर्टेन्ट छैन, अहिलेसम्म आएको पनि छैन खास। एकचोटि चाहिँ 4 इयर मुभिङ एभरेज आएको छ, 3 इयर्स मुभिङ एभरेज पनि आएको छ, एकचोटि आएको छ। अनि यो चाहिँ सर्ट क्वेसनमा कहिलेकाहीँ आइदियो भने के गर्ने भनेर जान्नलाई मैले यो सिरियलले मिलाएर लेखेको छु। अब नाममा के भनेको छ हेर त, माथि सेमी भने आधा गर भने होइन र, त्यो आधाको एभरेज गर्नु भनेको छ। सेमी एभरेज कस्तो नामबाटै क्लियर छ, नझुकिने, इक्जाममा किन झुकिने र। अब के गर्ने त भन्दाखेरि सेमी एभरेज निकाल्नलाई सेमी टोटल चाहिन्छ किन केटेको। सेमी एभरेज, सेमी भनेको आधा, एभरेज भनेको औसत निकाल्ने। त कतिको त भन्दाखेरि कतिवटा छन् हेर त, 1 2 3 6वटा छन् नि हो। त्यसो भए यो 3टालाई एक जोडी बनाइदिउँ, यो 3टालाई एक जोडी बनाउने, ठिक छ। सुनिराखेको छौ। 4वटा भयो भने के गर्ने, सेमी एभरेजमा 2-2टाको टुक्रा गर्ने है। 8वटा भयो भने के गर्ने, 4-4वटा टुक्रा गर्ने। 10वटा भयो भने चाहिँ 5-5 बनाइयो भने त्यो सेमी भइहाल्छ। त्यो सेमी एभरेज निकाल्न अगाडि के चाहियो मलाई, सेमी टोटल चाहियो। अनि सेमी टोटल भयो भने बल्ल के आउँछ, सेमी एभरेज आउँछ कि नै, आउँछ कि नै। यो भनेको टी हो, यो भनेको वाई हो, आवश्यक पर्यो भने त। अब यी सक्यो गयो, सेमी एभरेज भनेको थियो। यो 3टालाई जोड त, कसैले कति अरे 97 आयो। यो 3टालाई जोड त 50 135 आयो होला, आयो कि नै। अब एकछिन हेर, सेमी टोटल आयो। सेमी एभरेज कसलाई निकाल्न आउँछ भन। सेमी एभरेज भने के, एभरेज भनेको 1 2 3लाई 3ले डिभाइड गर्ने। 3टाको टोटल छ भने डिभाइड बाइ 3 गर्नु पर्यो। 4वटा छ भने के गर्ने,
4 छ भने 2 दुईटा गर्ने डिभाइड बाइ 2 डिभाइड बाइ 2 भयो। यो आयो कति 3 यो भनेको 1 3 5 डिभाइड बाइ कति 2 यसो 3 यो 45 ठ्याक्कै हो। ल फेरि एकछिन राम्रोसँग ध्यान दिएर सुनौ है। 8 वटा वर्ष भयो भने 8 वटा वर्ष भयो भने 4 वटा टुक्रा पार्ने अनि 4 वटालाई टोटल निकाल्ने, यहाँ 4 वटा टोटल निकाल्ने अनि यो 4 वटालाई टोटल निकालिसकेपछि एभरेज निकाल्दाखेरि डिभाइड बाइ 4 गर्नुपर्छ। अब अहिले हामी एउटा क्वेसन प्र्याक्टिस गर्दैछौँ, यसमा मैले डिभाइड बाइ 3 गरेँ किन? एभरेज भनेको थाहा छ त तिमीहरूलाई त? एभरेज भनेको के हो? टोटललाई त्यसको सङ्ख्याले डिभाइड गर्ने, है त हो? त टोटल भने चाहिँ त्यो जोडेको छौँ। कति जोड्ने भन्ने कुरा त यहाँ नामबाटै क्लियर छ। कति जोड्ने केटा? आधा आधा। ठिक छ, सकिन्छ सकिन्छ सकियो। अब यो क्वेसनमा यसलाई प्लट इन ग्राफ भन्यो भने ग्राफ मैले हिजो सिकाएको छु नि। ग्राफ भन्यो भने केलाई गरे वाइलाई र कहाँ छ वाइलाई र यो सेमी एभरेज जो निकाल भनेको छ नि वाइसी भने यही हो अहिलेको लागि। यो सक्यो। यो दुईटालाई सक्छौ कि ग्राफमा देखाउनु पर्छ र पर्छ पर्दैन नि हो। यो दुईटालाई यो ग्राफमा बनायो भने यस्तो बन्छ। हेर त म सर एउटा मात्र देखाउँछु, सबैको ग्राफ एउटै हो, तरिका एउटै एउटै त हुँदैन। 35 40 46 यस्तै केही न केही त होला त होइन र? यता हेर त म ग्राफमा देखाउँछु है। नाउ प्लटिङ इन, नाउ रिप्रेजेन्टिङ केमा? इन ग्राफ भने ग्राफ भन्ने हेर है सबैले। यो एक्स एक्सिस, यो वाइ एक्सिस, यो ओरिजिन। मैले हिजो तिमीहरूलाई ग्राफ बनाउन सिकाएको छु। यहाँ वर्ष हेर्नु भने चाहिँ कतिवटा वर्ष छन्? यहाँ 6 वटा वर्ष छन्। यहाँ यो साइडमा के राख्ने? जहिले पनि 6 वटा वर्ष ठ्याक्क अठाउने स्टाइलले राख्ने। यहाँ 2070 2072 कति भयो? 73 अनि 2074 2075। हामीलाई चाहिए कतिसम्म छ? 75 सम्म छ। 76 लेखे पनि भयो नलेखे पनि भयो। बुझ्छौ कि नै? यो यहाँ अटाउने स्टाइलले लेख्ने अनि यो लाइनमा के लेख्ने? ए अब भोलि यही चिज तिमीहरूलाई ग्राफमा जुनसुकै क्वेसनमा यही हो गर्ने। यहाँ इयर्स, यहाँ प्रॉफिट दिएको छ भने प्रॉफिट यो वाला कलम क्या वाइ वाला प्रॉफिट दिएको छ भने प्रॉफिट राख्ने, इन्कम दिएको छ भने इन्कम, एक्सपेन्ड। याद रहोस् अहिले मैले प्रॉफिट लेखाएको छु, प्रॉफिटै लेखौँला इक्जाममा। अब के लेखौँ यहाँ अहिले? प्रॉफिट भन्ने। अब प्रॉफिट पनि तिमीहरू एकछिन हेर्नु भनेको थिएँ मैले। के भनेको थिएँ हेर त? सबभन्दा सानो कति छ? 30 छ होला। सबभन्दा ठुलो कति छ? 50। 30 र 50 लाई यस्तो टाइपले मिलाउन कोसिस गर्नु पर्यो। 30 र 50 लाई 5-5 को दूरी गरियो भने कतिवटा हुन्छ? के 15-15 मा गरायो भने त दुबईमै सकिएको त। गजब नगर्ने यार। 15 गरे यहाँ हेर त 30 र 50 को बीचमा 5-5 गरियो भने त कम्तीमा 30 चाहियो। 35 40 45 50 यो पनि धेरै नजिक भयो नि खास। ठिकै छ। मैले यसलाई के गर्दैन त भन्दाखेरि यहाँ चाहिएको छ 2030 छ भने चाहिँ 25 बाट स्टार्ट गरिदिन्छु नि के भएर हैन। यो 30 यो 35 यो 40 यो कति 45 यो कति 50। हामीलाई चाहिने 55 सम्म लेख्यो भने ठिकै छ। चाहिएको छ 50 सम्म। जे होस् एक लाइन तलमाथि आफूलाई आवश्यकता अनुसार बढाउन सक्यो। छैन भने चाहिँ ठाउँ छैन भने चाहिँ जति चाहियो त्यति त चाहियो। त्योभन्दा माथि पनि नलेखे पनि हुन्छ। जस्तो 55 नलेखे पनि हुन्छ। ठिक छ। अहिले हामीले पुग्ने स्टाइलले मैले भनिरहेको छु कहिलेकाहीँ ठुलो भ्यालु आउँछ। ठुलो भ्यालु आएको बेला 50-50 को डिफ्रेन्ट पार्नुपर्ने हुनसक्छ। मैले यहाँ 5-5 को पारेको छु। इयरमा समस्या हुँदैन, यसमा समस्या हुन्छ। यसको बारेमा मैले हिजो डिटेलमा भनेको छु। यो ध्यान दिनु। ठिक छ। यो अब भन मलाई भ्यालु भन्न सक्छ 2070 मा कति छ? 30 वाइ वाला है 30 यहाँनिर हेर त 30 ठिक छ। 2000 देखेन क्या? 2071 मा कति छ? 35 कहाँनिर? यहाँनिर। 2072 मा कति छ? 32 30 भन्दा अलि माथि। ठिक हो। यो 2073 मा कति छ? 40 40 कहाँ छ? यहाँनिर छ। 2044 मा कति छ? 45 45 अलि माथि। ठिक छ।
75 मा कति छ 50 50 भनेपछि यहाँको सिधा 50। अब यसलाई जोड्न आउँछ नि फ्री ह्यान्ड भन्छ, स्केलले नजोडे पनि हुन्छ। यसरी स्केलले जोड्ने हो भने फेरि सट्ट एकैचोटि नजोड्नु कि एक गरेर जोड्नु। अहिले चाहिँ यो स्ट्रेट लाइन नै जस्तो देखिया छ। यो के हो? यो पोर्फिट हो भन न, पोर्फिट हो, वाइ हो भन्ने। अब हाम्रो कुन भ्यालु राख्ने? जुन ट्रेन्ड भ्यालु हुन्छ, यो पनि हाम्रो ट्रेन्ड इक्वेसन नै हो के भाइ बहिनी हो। ट्रेन्ड इक्वेसन निकाल्नेमा हाम्रो सेमी एभरेज अनि मुभिङ एभरेजमा त 3 इयर्स 4 इयर्स जे पनि भन्न मिल्छ। 3 इयर्स जाने भने 4 इयर्स अटोमेटिक आउँछ। र अनि एउटा लिस्ट स्क्वायर मेथड बढी सबभन्दा इम्पोर्टेन्ट भनेको लिस्ट स्क्वायर, त्यही भएर हामीले त्यसलाई पढिसकेका छौँ। ठिक छ। अब हामीले के गर्नुपर्ने अरे यसलाई रिप्रेजेन्ट गर्नुपर्ने। ल हेर, अब यसलाई रिप्रेजेन्ट गर्दाखेरि समस्या हुनसक्छ। यता हेर त, यो वर्ष कहाँनिर राख्ने भन्नुभयो नि, सुनेको छ नि, यही कारणले गर्दा बिग्रिन्छ। 1 2 3टा वर्षको हामीले एभरेज निकालेका छौँ। यो टोटल निकाल्यौँ, एभरेज यति आयो। त अब 70 को सिधा हेर्ने कि 72 को सिधा कि 71 भन्ने हो? कहाँ हेर्ने त? 71 मा हेर्ने नि, 20 मा हेर्ने नि। 70 र 72 मा किन हेर्ने? 20 मा हेर्ने। यसको 20 को भ्यालु ठ्याक्कै 71 मा हेर त। 71 मा कति राख्नु पर्यो? 32.3। 71 मा 32 भनेपछि 30 हल्का माथि हैन। यहाँनिर यसको सिधा आउँछ होला, किनभने अघि यसैको सिधा थियो नि त, यो हो कि हैन? यसैको सिधा आउँछ 72। अब पोइन्ट भने 3 पोइन्टको 3 पछि नलाग, 32 एप्रोक्सिमेटली नै भएको। यता हेर 40, यहाँ हेर है कति सालमा अरे 73 74 75 3टा वर्षको हामीले निकाल्यौँ यति भ्यालु। त त्यसको यसको कसको सिधा राख्ने त भन्दाखेरि 74। 74 को सिधा कति राखौँ? 45। 74 को सिधा कति? 45 भनेपछि यहाँनिर यही पोइन्टमा आए। यो पोइन्ट अघि काटिसकेको थियो नि हैन। अब यसलाई र यसलाई स्केलले जोइन गर त भाइ बहिनी हो। मैले यतिकै जोडेँ है। लामो तान्न पाइन्छ है, बाहिर पनि फाल्न पाइन्छ। यो ठ्याक्कै यहीँ छोड्ने भने यो स्ट्रेट लाइन बन्छ नि त। यसको बाहिरसम्म तान्न पाइन्छ। बुझ्यौ किन? यो चाहिँ यहाँसम्म थियो, सरले किन बाहिर ल्यायो भन्ने होइन। यो यतिसम्म भयो, के भयो जस्तो देखिन सक्छ। यो सर स्ट्रेट लाइन यसलाई र यसलाई जोड्ने स्केलले सर जहाँसम्म जान्छ मतलब छैन। यस्तै जालाकै यो के हो? सेमी वाइसी लेख्देऊ न भइगयो हो। यही हो ट्रेन्ड इक्वेसन हो। यो के हो अरे? ट्रेन्ड इक्वेसन। ट्रेन्ड इक्वेसन भने यही हो, वाइसी भन्दै नै भयो। वाइसी कुन तरिकाले निकाल्ने मैले भन त मलाई? सेमी एभरेज भने के हो भन? आधा आधा गर्ने। 8वटा वर्ष छ भने के गर्ने? 4 गर्ने। 10वटा वर्ष छ भने के गर्ने? 5 को टोटल गर्ने अनि टोटललाई के गर्ने? एभरेज निकाल्ने, डिभाइड बाइ। ठिक छ। के भने मेरो फेरि कुरा शब्द सुन है, म अर्को क्वेसन गर्दैन। 4वटा वर्ष छ भने के गर्ने रे? 2टामा डिभाइड गर्ने, सेमी आधा आधा पार्ने। त्यसो भए मलाई 7वटा वर्ष छ भने के गर्ने होला? अब सुन है, 7वटा वर्ष छ भने के गर्ने होला? म अब यो तिमीले भिडियो रेकर्ड भइसकेको छ, हेर्नु पर्दैन, लेख्नु पर्दैन। म यहाँनिर क्रस क्वेसन भने है। अब भन त 2076 यो कतिवटा वर्ष छ? 7वटा वर्ष छ। यहाँ मैले मानव एकछिनलाई 60 भ्यालु राखेँ हो। ठिक छ। 7वटा वर्ष छ भने के गर्ने त? 3टा भयो, एउटा बाँकी रह्यो कि नै? त्यसले झ्याउ गर्यो कि नै? त्यो एउटा तल मिलाउनु न माथि मिलाउनु भयो। के गर्ने त भन्दाखेरि यता हेर। अब हेर, यो 3टा यो थियो, यो पनि 3टा मिलिसकेको थियो, यसले गर्दा बिगार्यो। त्यसैले के गर्ने भन्छ भने बिजोड भएको खण्डमा, टाइम चाहिँ बिजोड भएको खण्डमा, बिजोड भने त बुझ्छौ? अड भयो भने बिचको जुन चाहिँ छ त्यसलाई इग्नोर गर्नु भन्छ, छोडिदिनु भन्छ। अरू सबै सेम सक्यो। के गर्ने अरे? अब यसको क्वेसन गर्नुपर्छ मैले? पर्छ। फेरि एकछिन राम्रोसँग ध्यान दिएर सुन र अनि कन्ट गरेर जाऊ इक्जामको लागि। इक्जाममा आयो भने ब्याट्ट गरी हाल्नुपर्छ। के गर्ने अरे? 4वटा 8वटा 10वटा वर्ष छ भने ठ्याक्क डिभाइड गर्ने, आधा आधा गर्ने, किनभने यसलाई सेमी एभरेज भनेको हुनाले। तर 7वटा वर्ष 9वटा वर्ष छ भने 11वटा वर्ष छ भने 5वटा छ भने माथिको जोडी बनाउनु, तलको जोडी बनाउनु, बिचको चाहिँ छोडिदिनु। ठिक छ।
बिचको एउटै छोडिदिनु त होला, दुईवटा छोडिदिनु त कहिले हुन्न, दुईवटा छोड्यो भने त तलमाथि मिलिगयो त, छोड्नै पर्दैन नि, इभनमा गइहाल्छ नि। त त्यसो भए के गर्ने, यसको टोटल निकाल्ने सक्छौ, यसको पनि टोटल निकाल्ने सक्छौ, अनि एभरेज निकाल्ने सक्छौ सक्दैनौ कि सक्दैनौ? सक्छ सबैले। अनि ट्रेन्ड ग्राफमा प्लट गर्दाखेरि तरिका सबै सेम, हिजोको र अहिले भर्खर सिकाएको जस्तै। सक्छ सक्दैन? सक्छ। अब हामी अर्को क्वेसनमा जान्छौँ। यस, 8वटा छ भने 2077 के अरे अब हेर त एकछिन है, हेर त तिमी आएको गर ठ्याक्कै आफै थाहा पाइहाल्छौ। ल हेर त, यो 4वटालाई गर्ने भएको हो, 4वटा मानौँ एकछिनको लागि यही आयो, यो 4वटा 4 भयो कि होइन, 1 2 अनि यहाँ 65 लेखिदिन्छु है, ठिक छ। अहिले नै यो 4वटाको एभरेज गर्यो, टोटल गर्यो, यति आयो। एकछिनलाई आएको छैन है, साँच्चीकै आएको छैन नि। यो टोटललाई यो आयो, टोटलको एभरेज यति निकाल्छौ, ठिक छ। अनि यसको पनि टोटल यो आयो, एभरेज यति निकाल्छौ। तिमी यसलाई प्लट गर्न सक्छौ कि नै? सक्छौ नि, सक्छ छैन? अब बाँकी रह्यो यसलाई प्लट गर्नलाई त अघि गरे होइन, यो 2टा पोइन्ट आउँछ जोड्ने, 3टा पोइन्ट आयो भने पनि त हामी पढेका छौँ फेरि हिजो, 4वटा पोइन्ट आयो भने त जोड्ने त हो नि, स्ट्रेट लाइन पो बन्दैन, कर्भ त बन्छ त। ए हो, अब यो कसको सिधा भन्ने भयो है। अब 3टा भएको भए बिचमा हो, 3टा भएको भए बिचमा हो। अब हामी हेर यहाँ 4वटा भयो, कहाँनिर छ हेर, 1 2 3 4 भने तिमीले यो लिन सक्छौ, यो लिन सक्छौ। अब एकछिन हेर, यो लियो भने अब यहाँ तल्लो मान पनि के गर्ने, यो बिचका 2टा हुने यो लिने है, बुझ्यौ? भइहाल्यो। होइन तिमीले यो लिन्छु म त भन्यो भने यो लिने, स्ट्रेट लाइन भन्छ, कभर गरिहाल्छ क्या तिम्रो। हेर त, जुन लिए भने यो स्ट्रेट लाइन जुन ताने नि मैले, तानेको लाइनले यहाँ तल जतिसम्म आए पनि यसले कभर गर्छ भन्ने कुरा चाहिँ देखाउँछ। यसले ट्रेन्ड इज इन्क्रिजिङ अर डिक्रिजिङ देखाउँछ। यसले यो ट्रेन्ड इक्वेसन चाहिँ जुन चाहिँ हाम्रो ट्रेन्ड छ त्यो राइजिङ छ कि फलिङ छ भन्ने देखाउँछ। यहाँबाट प्रष्ट छ के देखिरहेछ, इट इज राइजिङ ट्रेन्ड अथवा इन्क्रिजिङ ट्रेन्ड छ। सुति चाहिँ बुझेनौ? नले त त्यसले त भयो। ल अब म यही क्वेसनलाई म अर्को क्वेसन बनाउँछु है भाइ। हामी अर्को सर्ट क्वेसनमा जानुपर्ने। मैले चाहिँ यहाँ 2 नम्बर भनेर यहाँ हेर त भाइ हो, सबैले हेर 3 years मुभिङ एभरेज के भन्यो हेर त, के भन्यो? 3 years मुभिङ एभरेज। कति इयर्स अरे? नामबाट क्लियर हुने है, सकेसम्म नामबाट क्लियर हुन कोसिस गर्ने। कति इयर्सको अरे? म धेरै बनाउन 75 सम्म राख्छु। 1 2 3 4 5 6 6वटा थियो। ल ल यहाँ हेर त, यस्तो भ्यालु दियो तिमीहरूलाई, सबैले हेर यो भ्यालु दियो तिमीहरूलाई, इयर्स भनेर दियो यस्तै केही न केही। अब यसको लागि जाउँ है, यता हेर, यसको लागि जाउँ। यहाँ इयर्स दियो, कुनै न कुनै इयर्स दिन सक्छ, यसमा केही मतलब छैन, यो समस्या भएन। यहाँ प्रॉफिट इन्कम एक्सपेन्डिचर केही न केही देला, मैले अहिले यहीलाई मानिहालेँ, ठिक छ। अब मलाई के भनेको छ भने 3 years मुभिङ एभरेज, 3-3टा वर्षको तर मुभिङ एभरेज। मुभ भने थाहा छ? मुभ भने थाहा छ? सर्दै जाने क्या, मुभ गर्ने। अब म यसो गर्छु, यता हेर सबैले हेर, 3 years मुभिङ एभरेज निकाल्दाखेरि एभरेज निकाल्दाखेरि त टोटल नभइकन कहिले हुन्न, के हुन्छ र? त्यसो भए के गर्छु म, पहिला 3 years मुभिङ टोटल, के अरे मुभिङ टोटल, मुभिङ यो टोटल नभइकन त 3 years मुभिङ एभरेज त आउँदैन। पहिला हामी 3-3 यो नामबाटै क्लियर हुन कोसिस गर्ने है। यो नामले के भनेको छ अरे, कति कति वर्षको चाहिँ
टोटल के अरे एभरेज निकाल्ने भनेको चाहिँ यहाँ 3 वर्ष कस्तो मुभिङ गरेको मुभ बनेको अगाडि सर्दै सर्दै गएको। अब म के गर्छु एकछिन हेर सबैजनाले यो 3टा वर्षको म के गर्दैछु टोटल निकाल्छु त्यसको एभरेज निकाल्छु। यो 3टा वर्षको 3टा 1 2 3टा वर्षको टोटल निकाल्छु। त्यो टोटल निकाल्दा त कति भयो 97 यो 97 भयो। यो कहाँ राखेँ मैले थाहा पायो बिचमा राखेँ। अब एकैछिन थोरै हेर्यो यो पहिलोलाई छोड्यो भने के भनिरहेको छु सुनायो मुभिङ एभरेज भने चाहिँ नि कति वर्षको 3 वर्षको 3टाको गरेँ मैले। अब मुभ गर्छु भने सर्छु को गर्ने त भन्दाखेरि पहिलोलाई छोडेर अब 3टा भनेपछि यो होला कि नि मैले यहाँ चित्र बनाएँ तिमीहरूले आफै बुझ्छौ हो। एक स्टेप सर्नु नि सकेको हो त। ल यसलाई जोड त कति आयो 107 आयो अरे। अब के गर्ने यो पनि छोड्यो अब यो छोड्नु पर्यो नि क्रमसँग एक छोड्ने र एक छोड्दै 3 वर्ष जो आउँछ नि 3 वर्ष हेर यहाँ यो छोडिसकेपछि बाँकी को रह्यो 32 40 र 45 मैले चित्र बनाइदिएँ हेर त यहाँ यो 3टालाई जोड कति भयो 117 भयो। अब कसको पाला आयो 40 45 र 50 कति भयो 135। अब कसलाई छोड्ने 40लाई छोड्यो पुग्छ अनि लास्टकोमा पुगेन एक फर्स्टमा ड्यास भयो होला अरू सबैमा प्याक भयो होला। तिमीहरूको लाइनिङ कपीमा प्रष्ट देखिन्छ कि देखिँदैन। फेरि एकछिन राम्रोसँग ध्यान दिएर सुन। अब अघि तिमीले सोधेको थियौ 4 इयर छ अब म 4 इयर गर्दैन 3 इयर्स गरिहालेँ 4 इयर्स तिमीहरूले गर्न सक्नुपर्छ। 4 इयरमा के गर्ने होला 4 वर्षको टोटल गर्ने टोटललाई फेरि एभरेज निकाल्ने अनि 4 वर्ष पहिलो 1 वर्ष छोड्ने बाँकी 4। अहिले फेरि एकचोटि राम्रोसँग ध्यान दियो त यहाँ के गरिरहेको छ थाहा छ पहिलो 3 वर्षको टोटल निकाल्ने अनि पहिलोलाई यसलाई छोडेर अनि फेरि 3 वर्षको यसलाई छोडेर फेरि 3 वर्षको यसलाई छोडेर फेरि 3 वर्षको यसलाई छोडेर फेरि 3 वर्षको जहाँसम्म पुग्छ त्यही। अहिले त यसलाई छोड्यो भने त 3 वर्ष पुग्न लागेन हामीले छोडिदियौँ भने एक स्टेप सरेर जाने भने चाहिँ बुझ्यौ कि नै नामबाट क्लियर हो। के भन्ने अरे 3 इयर्सको एभरेज निकाल्ने तर मुभ गर्दै कस्तो सोच्दिएको त 3 इयर्सको के निकाल्ने अरे 3टा वर्षको के निकाल्ने एभरेज निकाल्ने के गर्ने मुभ गर्दै भनेपछि अगाडि सर्दै। अब तिमीहरूलाई थाहा छँदैछ एभरेज निकाल्नलाई त टोटल नभइकन हुन्न हामीले टोटल निकाल्यौँ एभरेज निकाल्नलाई 97 डिभाइड बाई 3 107 डिभाइड बाई 3 117 डिभाइड बाई 3 135 डिभाइड बाई 3 ल भन कति आयो 32.33 यो भन कति आयो 35.67 यो कति आयो 39 ठ्याक्कै हो। ल यो कति आयो कति 45। अब भन यति गर्न सकिन्छ कि छैन यसलाई रिप्रेजेन्टिङ ग्राफ भन्ला अनि के भन्दैला अर्को क्वेसन थाहा छ ट्रेन्ड इज राइजिङ अर फलिङ भन्ला अथवा इट इज इन्क्रिजिङ अर डिक्रिजिङ भन्यो भने सक्छौ सक्दैन। ग्राफमा देखाउँदाखेरि के फेरि एकछिन सम्झौँ ग्राफमा देखाउँदाखेरि वर्षलाई यता तान्ने अनि एउटा वाइवाला तान्ने र अहिले जो हामीले निकाल्यौँ लेटेस्ट त्यो ट्रेन्ड इक्वेसन निकाल्नेवाला भेल्युको यो 1 2 3 4वटा पोइन्ट प्लट गर्ने बुझ्यौ के बुझेनौ सकिएको त यति सक्दैनौ। अब भन यसलाई 4 इयर भयो भने के गर्ने होला एकछिन सम्झ्यौ मैले यो चाहिँ गरिनँ है 4 इयरवाला ल यो लेखा छ ल लेखिहाल लेख्ने भए ग्राफमा तिमीहरूले होमवर्क गर्ने क्लिक गरिहाल्यो। ल अब हामी सर्ट क्वेसन पढ्छौँ एकछिन हेर है यो भइहाल्यो 4 इयर एभरेज पनि भयो 3 इयर्स एभरेज पनि भयो है। अब यसैसँग रिलेटेड हामी सर्ट क्वेसन पढ्छौँ त्यहाँनिर एकछिन नबोल्ने भयो ए 2079 को हेर 2079 क्वेसन हेर सबैजनाले पार्सेल लेखा छ पार्सेल बस फटाफट लेख गर्छु है तिमीहरूले यहाँ चाहिँ क्वेसन लेख्न थाल्यो भने बर्बाद हुन्छ। सबैजना राम्रोसँग क्वेसन बुझ्ने सबै प्याटर्न एउटै टाइपको छ क्वेसन भेटायो द इयर्स अफ ओरिजिन अफ द फ्लोइङ ट्रेन्ड अफ
लाइन इक्वेसन अफ प्रॉफिट इन मिलियन इज 2017 भनेको छ। एउटा ट्रेन्ड इक्वेसन दिएको छ, हेर त एकचोटि यहाँनिर के दिएको छ भने नि यस्तो दिएको छ, y इक्वल टु भनेर दिएको छ 22.5 प्लस 1.5 x भनेर दिएको छ। यो भनेको ट्रेन्ड इक्वेसन होइन र, हो कि नै? त्यो अब के भनेको छ, इस्टिमेट द प्रॉफिट इन 2000 कति estimate the profit of 2023 को चाहिँ इस्टिमेसन गर्नुपर्ने। यो क्वेसन हामीले एकै पाएको हो भनेर पढ्थ्यौँ नि अगाडि लङ क्वेसनमा, त्यही हो भाइ बहिनी। यसको लागि हामीलाई त याक्स चाहिन्छ नि त, याक्स निकाल्नलाई हो, खास याक्स निकाल्नलाई हो कि नै हो। तर हामीलाई एउटा दिएको छ, हेर त त्यहाँ टी इक्वल टु चाहिँ ओरिजिन भनेको छ नि, ओरिजिन टाइम भने है भाइ बहिनीहरू। त्यो ओरिजिन भन्छ नि, हामी मिड टाइम लिएको थियो। त्यो क्वेसनमा तिमीहरूलाई ओरिजिन टाइम इज 2017 लेखाएको छ कि छैन? 17 लेखाएको छ। त्यो 2017 भनेको चाहिँ हामीले मिड टाइमको भाषामा लेख्थ्यौँ नि, हो त्यही हो। त्यो टी इक्वल टु कति भयो? 2017 भयो। 2000 कति रे? 17 भयो। त्यसो भए याक्सको फर्मुला के थियो? टी माइनस के थियो? सरी 2023 पो हुँदै अरे, यहाँ त 2023 पो दिएको छ त्यहाँ। 2023 चाहिँ टी अनि टी माइनस एभरेज अफ टाइम भन्नाले 2017 दिएको छ। 17 दिएको छ, हेरि भेटायो 17 कहाँनिर छ? 2017 भनेर त्यहाँ मिड टाइम अथवा ओरिजिन अफ टाइम भने आउँछ है, यही त हो नि फर्मुला। फर्मुला के थियो एकछिन सम्झाइदिन्छु। एक्स इक्वल टु टी माइनस मिड टाइम भनेको थियो है। मिड टाइमलाई के भन्न सक्छ? ओरिजिन अफ टाइम भन्न सक्छ। यो यस्तो भन्यो भने त्यो टाइम मिड टाइम हुन जान्छ। त मिड टाइम तिमीलाई 2017 भनेकै छ, हामीलाई यो निकाल्नु भनेको छ। जो निकाल्ने हो त्यो टी 2023। त निकाल्न त 2023 सरी कस्तो बिग्रेछ, 2023 माइनस 2017 भयो, कति आयो? 6 आयो। नाउ अब हेरे, अब हामीलाई इस्टिमेसन गर्नुपर्ने 2000 कहिलेको 23 को भ्यालु निकाल्नु पर्ने। कहाँ राख्ने? इक्वेसनमा राख्ने त हो त, यही पढे होइन हामीले? ट्रेन्ड इक्वेसनमा राख्दियौँ। 22.5 प्लस 1.5 इन्टु कति? याक्सको ठाउँमा कति आयो? 6। यो भ्यालु क्यालकुलेसन गरेर जति आयो त्यो नै आन्सर, 31.5। अनि एकछिन हेर है, यो क्वेसनमा त्यहाँ मिलियन भनेको छ कि बिलियन भनेको छ कि थाउजन्ड भनेको छ कि आरएस भनेको छ? हेर त, इन मिलियन भनेको छ हो। त्यसो भए पछाडि के लेख्ने? मिलियन लेखिदिनु है। थाउजन्ड लेखेको छ भने के लेख्नु? 1000 भनेर एन्सरमा लेखिदिने ठ्याक्कै। यो 2080 मा हेर त क्वेसन 2080 को क्वेसन हेर है सबैजनाले। म यहाँ सर लेख्छु, तिमीहरू भनिहाल्छौ y इक्वल टु 40 प्लस 1.5 एक्स। भेटायो? यो के हो? यो ट्रेन्ड इक्वेसन हो कि नै? इस्टिमेट द प्रोडक्सन फर 2000 कतिको? 33 को। त्यसो भए टी इक्वल टु कति दियो? 33 दियो, दियो कि नै? अब 2033 भनेको इस्टिमेसन गर्ने भयो। अब हामीलाई ओरिजिन टाइम कहिले दिएको छ हेर त एकचोटि। द इयर्स अफ ओरिजिन अफ द फ्लोइङ ट्रेन लाइन इक्वेसन अफ प्रोडक्सन इज 2017 भनेको छ। त्यसो भए एक्स इक्वल टु टी माइनस 2000 कति भयो? 17 भएन? ए देयरफोर अनि यो भनेको टी भनेको 2023 दिएको छँदै 33 दिएको छँदैछ, माइनस 2017 भयो। यो कति आयो घटाउँदाखेरि? 16 आयो। 16 आयो भनेपछि नाउ अब हामीले इस्टिमेसन गर्ने कहिलेको? 2000 यसरी लेख्ने भनेको थिएँ होइन? यो पछाडि झुन्डै नै 2033 भन्ने अनि यसमा राखिदिने 40 प्लस 1.5 इन्टु एक्सको भ्यालु कति आयो? 16 बराबर यो जति आउँछ त्यो नै आन्सर। कति अरे? 64। अनि यहाँ पछाडि आरएस चाहिँ के छ? प्रोडक्सन भनेको रहेछ टनमा छ। टनमा छ कति रे? 64 टन। ल यो कहिलेको आयो? 2023 को। 33 को। 2050 को निकाल्न भने सक्छौ। हाम्रो छुट्टै एउटा क्वेसन हुन्थ्यो नि, सर्ट क्वेसन मैले सिकाएको थिएँ, त्यही हो। सक्छौ? ल सबै क्वेसन यही छ त यो।
4 नम्बर होइन, त्योभन्दा पछाडि हेरेर चाहिँ सबै सेम छ। 5 नम्बरको एकछिन हेर बस भयो। 5 नम्बरको क्वेसन पढ सबैजनाले। सिजनल इन्डेक्सको कुरा गरेको छ त्यहाँ। 5 नम्बर भेटायो। 2076 question number 5. The quarterly average sales of certain production of 4 quarters for the years 1982 to 1986 are this चारवटा दिएको छ छैन। What are the seasonal index of different quarter भनेको छ। seasonal index पढेको पढाइन तिमीहरूले। यसको seasonal year दिएको छँदैछ अनि प्रोडक्ट पनि दिएको छ भने चाहिँ सिजनल इन्डेक्स निकाल्न सक्छौ। ल यसलाई टेबल बनाऊ सबैजनाले। फास्ट बनाऊ, टेबल बनाऊ त, छिटो बनाऊ त। छोटो समयमा बिर्सिन्छौ, मेमोरी सर्ट मेमोरी जस्तो छौ। अब मैले हिजो भर्खर एउटा मात्रै फर्मुला पढ्नु भनेको थिएँ है। एकछिन हेर, म यहाँ सम्झाइदिन्छु। हेर त, एउटा फर्मुला के लेखाएको थियौँ भन्दाखेरि सिजनल इन्डेक्सको क्वेसन आयो भने एकै फर्मुला है। ए सिजनल इन्डेक्स अफ क्वार्टर, फर्स्ट क्वार्टर, सेकेन्ड क्वार्टर, सिजनल इन्डेक्स अफ सेकेन्ड क्वार्टर होइन, यस्तै त हो। अब यसको के गर्ने त भन्दाखेरि सिजनल इन्डेक्स मात्र लेखौँ न, अफ Q1 नै लेख ल, ठिक छ। यहाँ तिमीहरूले के लेखाएको थियौ भने एभरेज अफ सिजन अपन एभरेजको पनि अफ एभरेज निकाल्ने इन्टु 100 गर्यो भने के आउँछ, यो सिजनल इन्डेक्स आउँछ भन्ने कुरा तिमीहरूले पढिसकेका छौ। अनि त्यो पढेको भए सुन है, अहिले यो क्वेसनमा के भनेको छ, वाट आर द सिजनल इन्डेक्स अफ डिफरेन्ट क्वार्टर। प्रत्येक क्वार्टरको सिजनल इन्डेक्स निकाल भने हो कि होइन भन। राम्रोसँग ध्यान दिएर सुन, उसले बुझ्यो जस्तो छ। एकछिन धेरै सुन। प्रत्येक क्वार्टर डिफरेन्ट क्वार्टरको भनेपछि यसको मतलब चारैवटा क्वार्टरको सिजनल इन्डेक्स निकाल भने हो कि होइन, यति क्लियर छौ? सबैजना क्लियर छौ नि? त्यसका लागि के चाहिन्छ? दुईटा कुरा चाहिन्छ। के चाहिन्छ अरे? एभरेज चाहिन्छ, सिजनको एभरेज चाहिन्छ, अनि ग्रेन्ड एभरेज चाहिन्छ। भनेको मतलब एभरेज अफ एभरेज। दुईटा कुरा भयो भने पुग्यो। तर यहाँ दिएको चाहिँ के छ, यसो हेर त, द क्वार्टरली एभरेज सेल्स भनेको छ। प्रत्येक क्वार्टरको एभरेज सेल्सहरू तल दिएको छ भन्यो। यसले त दिएको के रहेछ त, एभरेज अफ सिजन। प्रत्येक सिजनको एभरेज दिएको छ। कति दिएको छ भन्दाखेरि 75.25 कमा हो 117 कमा 96.8 कमा 177.5 रेस्पेक्टिभली पनि लेखिदिएको रहेछ त, छ कि छैन? छ। सबैले भेटायो? अब भन त मलाई यहाँनिर यी दिएको भ्यालुहरू के दिएको छ भनेर क्वेसनले भनेको छ, एभरेज दिएको छ भन्यो। कसको त भन्दाखेरि प्रत्येक क्वार्टरको भन्यो। प्रत्येक क्वार्टरको भने चाहिँ सुन है, यो Q1 को एभरेज दियो, यो Q2 को दियो, यो Q3 को दियो, यो Q4 को दियो। हामीलाई चाहिने यही त हो त। अब ग्रेन्ड एभरेज निकाल्देऊ न। एभरेज अफ एभरेज कसरी निकाल्ने मैले सिकाएको थिएँ। ग्रेन्ड एभरेज भन्ने कि त यसलाई डबल बार भन्ने भनेको थिएँ। के गर्ने? जोड दिने 75.25 117 96.8 177.5 डिभाइड बाई कति? 4। एभरेज दिएकै छ, ग्रेन्ड एभरेज निकाल्न सकिन्न। 4वटा सिजनको दिएको छ, डिभाइड बाई 4 गरेर भइगयो। त भनेपछि कति आयो ल भन? जोडेर डिभाइड बाई 4 गरेर 116.64 के आयो भन? ग्रेन्ड एभरेज। अब नाउ भनेर हामी प्रत्येक सिजनको निकाल्न सक्दैनौँ। सिजन यहाँ आएर यहाँ सिजनल इन्डेक्स अफ Q1 भन्ने फर्स्ट क्वार्टर भन्ने
यहाँ लेखिदेऊ क्वार्टर लेखिदेऊ कि Q1 लेखे बुझ्छौ सर्ट क्वेसन हो धेरै नलेखौँ हैन यसको फर्मुला के रे यो धेरै नलेखे पनि हुन्छ Q1 को निकाल्नु पर्यो भने Q1 अपन 75.25 अपन ग्रेन एभरेज 116.64 इन्टु कति बराबर कति आयो सिजनल इन्डेक्स अफ कसको Q2 को निकाल्दाखेरि Q2 को भ्यालु कहाँ छ 117 डिभाइड बाई ग्रेन एभरेज भनेको 116.4 छ इन्टु 100 यो निकाल सिजनल इन्डेक्स अफ कसको बाँकी रह्यो Q3 को निकाल्दाखेरि के गर्नुपर्छ सम्झ्या छ नि फर्मुला जसको निकाल्ने त्यसको भ्यालु माथि जसको निकाल्नु पर्ने हो त्यसको भ्यालु माथि अपन ग्रेन एभरेज कस्तो सजिलो क्या यसरी चाहिँ भइहाल्यो सिजनल इन्डेक्स अफ कसको बाँकी रह्यो अब लास्ट बाँकी रह्यो अफ Q4 को बाँकी रह्यो Q4 को निकाल्दाखेरि के गर्ने Q4 को माथि कति छ 177.5 डिभाइड बाई ग्रेन एभरेज भने कति 116.64 रहेछ इन्टु 100 बराबर ल भन यसको कति आयो 64.52 यसको भन 100.31 अर्को भन कति 82 होला 0.99 अर्को भन 152.19 अब यो क्वेसनमा तिमीहरूलाई म एक्स्ट्रा क्वेसन सोधेँ है त अहिले नै सोधेको छैन मैले सोधेँ ल तिमी भन त बाबु व्हिच सिजन इज सिजनली हाई भन्यो भने यसको एन्सर के लेख्ने व्हिच सिजन इज सिजनली हाई भन्यो भने के रे सिजन 4 इज सिजनली हाई यहाँ हेर्दा त यहाँ 152 रहेछ व्हिच सिजन इज सिजनली लो भन्दै एक लाइनमा क्वेसन लेख्नु पर्ने हुन्छ नि त के गर्ने सकिन्छ फाइन्ड द डिफरेन्स बिट्विन फर्स्ट क्वार्टर एन्ड सेकेन्ड क्वार्टर भन्दै भने के गर्ने फर्स्ट र सेकेन्ड भाइ तोकेर भने भयो तर फाइन्ड द डिफरेन्स बिट्विन टु क्वार्टर भन्यो भने के गर्ने सबभन्दा ठुलोबाट ठुलो को छ सानो को छ बुझ्छौ ल भइगयो त यही त हो अनि तिमीहरू चारा त्यो वर्ष राखेर टेबल बनाइरहेको थिएँ मैले देखिरहेको थिएँ के गर्दो रहेछ गजब मान्छे रहेछ नि